कोलाबोरेसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर असिन यानिसरा सीतागु सयाडो लुम्बिनी भ्रमणपछि काठमाडौँमा सयाडोको उपस्थितिमा विश्व शान्ति विहारमा 5 जनालाई भिक्षु दीक्षा प्रदान। काठमाडौँ महानगरपालिकाको प्रमुखमा 56 जना उम्मेद्वार चुनावी मैदानमा। बुद्ध शिक्षा र बुद्ध धर्मको महत्त्वले उम्मेद्वारको घोषणा पत्रमा पाउनै सकेन प्राथमिकता। बुद्ध धर्ममा धम्मचर्या शिक्षा अध्ययनमा अनुयायीहरू आकर्षित हुँदै त्रिपिटकको गहिरो अध्ययन हुने भएकोले यो शिक्षा लिनेहरू बौद्ध धर्मावलम्बीहरू बीच उच्च सम्मानित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वायु सेवा निगमको वाइड बडीले बिहिबार पर्यटन उडान भर्ने, उडानको सम्पूर्ण तयारी पूरा भएको निगमको भनाई। र सिङ्गापुरले मलेसियन नागरिकलाई मृत्युदण्ड दिएको प्रति बौद्ध धर्मावलम्बीहरूको आपत्ति। कानुन परिमार्जन गरेर मृत्युदण्डको व्यवस्था हटाउन सरकारको ध्यानकर्षण। अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय सीतागु सयाडो लुम्बिनीको भ्रमण पूरा गरी काठमाडौँमा फर्किनु भएको छ। साताव्यापी नेपाल भ्रमणमा रहनुभएका श्रद्धेय सयाडो लुम्बिनीको भ्रमणपछि राजधानीको मीन भवन स्थित विश्व शान्ति विहारमा भएको उपसम्पदा कार्यक्रममा सहभागी हुनुभयो। उहाँको प्रमुख आतिथ्यतामा भएको उपसम्पदा कार्यक्रममा 5 जना श्रामणेरहरूलाई विधिवत रूपमा दीक्षा प्रदान गरी भिक्षु बनाइएको छ। भिक्षु हुनेहरूमा श्रामणेरहरू पमुत्तो, जागरो, अनन्तो, महिन्दो र गवेशको हुनुहुन्छ। कार्यक्रममा श्रद्धेय सयाडोले विश्वमा बढेको हिंसाप्रति चिन्ता व्यक्त गर्दै शान्तिको कामना पनि गर्नुभयो। उहाँले हिंसाको अन्त्य गर्न भगवान बुद्धको पञ्चशीलको पालना सबैले गर्न आवश्यक भएको बताउनुभयो। Any sexual intercourse. Don't take anything not given by owner. Don't kill any living being. Don't tell any vipassana jnana, mega phala jnana, etc. 4 major rules and regulations you must attain as long as you are in living Buddha's dispensation. Say, Amapani. नेपालका 8औं संघ नायक श्रद्धेय भिक्षु बोधिसेन महास्तवीर, उपसंघ नायकहरू र भिक्षु निगृद्ध महास्तवीर लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। नेपाल भ्रमणमा रहनुभएका म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय सयाडो वैशाख 16 गतेसम्म काठमाडौँमा रहनुहुनेछ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनले अहिले सबैको ध्यान आकर्षित गरेको छ। खास गरी काठमाडौँ महानगरपालिकाको नेतृत्वमा को आउलान् भनेर अहिले मुख्य चासो बनिरहेको छ। काठमाडौँ महानगर नेतृत्वको लागि 56 जनाले उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन आउन अब 2 साता मात्र बाँकी रहेको छ। मतपत्र र सुरक्षा व्यवस्थाको लागि निर्वाचन आयोग सक्रिय भइरहँदा दल र तिनका उम्मेद्वारको प्रतिबद्धता सार्वजनिक गर्दै मतदातालाई आकर्षित गर्ने काममा सक्रिय छन्। 753 वटा स्थानीय निकायमा चुनावी माहौल तातिएको बेला काठमाडौँको मेयर को होला सबैको चासो यसमै रहेको छ।
एक मेयर पदको लागि काठमाडौँमा मात्र स्वतन्त्र समेत गरी 56 जनाले उम्मेदवारी दर्ता गराई प्रतिस्पर्धाको मैदानमा देखिएका छन्। काठमाडौँवासीको चासो उम्मेदवारको संख्यामा नभई उम्मेदवारले अघि सार्ने योजना र प्रतिबद्धतामा केन्द्रित भएको देखिन्छ। दल र तिनका उम्मेदवार अनि स्वतन्त्र उम्मेदवारले काठमाडौँमा बुद्ध शिक्षाको विस्तारको लागि के योजना ल्याएका छन्? बिहार र गुम्बाहरूको विस्तार संरक्षणको लागि कस्तो प्रतिबद्धता आफ्नो घोषणापत्रमा ल्याएका छन्? काठमाडौँवासी मतदाताले यही हेरिरहेका छन्। धेरैले सडक र फोहोरको समस्यालाई सम्बोधन गर्न खोजेको देखिन्छ, तर विश्वमा फैलिरहेको बुद्ध शिक्षा र बुद्ध धर्मबारे धेरै उम्मेदवारले खुलेर बोल्ने आँट गरेको देखिँदैन। महानगर पिता बन्ने 56 जना आकाङ्क्षी उम्मेदवार मध्येका एक हुन् सुमन स्यामी। बुद्ध धर्म विस्तार बारे उहाँको योजना के छ त? यो सांस्कृतिक सहर हो यसलाई होइन। अब यसलाई मौलिकता सहितको हामीले सांस्कृतिक सहर बनाउनु, वर्ल्ड हेरिटेज सिटी बनाउनुपर्छ यसलाई होइन। अब त्यही भएर अहिले भने नि प्रिजर्भ गर्नुपर्ने ठाउँ प्रिजर्भ गर्नु पऱ्यो, एकदमै आवश्यक संसारको लागि नै चाहिन्छ यो। किनकि बुद्ध शिक्षा भनेको एउटा पिस थ्योरी हो, शान्तिको प्रतीक हो। यो शिक्षालाई त अगाडि बढाउनै पर्छ, किनकि यो जुन संसार द्वन्द्वमा गइरहेको छन्। अब नेपालमा पनि द्वन्द्व सुरु भइरहेको अवस्था छ। महिला हिंसा, लुटपाट यस्तो चिजहरूलाई हटाउनलाई त बुद्ध शिक्षाकै जरुरी छ। विश्वमा अशान्ति बढिरहँदा अहिले शान्तिको कामना सर्वत्र गरिरहेको पाइन्छ। यसो गरिरहनुको कारण विश्वले शान्ति खोजिरहेको छ भन्ने हो। यसले विश्व शान्तिका प्रवर्तक भगवान बुद्धको दर्शनलाई विश्वव्यापी गराउन अझै जरुरी छ भन्ने सन्देश दिएको छ। यस्तो बेलामा काठमाडौँ महानगरको पिता बन्न चाहनेले बुद्ध शिक्षाको विस्तार सम्बन्धी योजना र प्रतिबद्धता पत्र ल्याउन निकै जरुरी छ। तर दलका उम्मेदवार होस् या स्वतन्त्र उम्मेदवारमा त्यो गम्भीरता पाइँदैन। तर काठमाडौँवासी मतदाताहरू कुन उम्मेदवारले बुद्ध शिक्षाको विस्तारलाई प्राथमिकता दिइरहेका छन् भन्ने हेरिरहेका छन्। महानगरको चुनावी मैदानमा देखिएकी अर्को उम्मेदवार विद्याश्रेष्ठ महर्जनले आफ्नो चुनावी घोषणा पत्रमा के ल्याउनु भएको छ त? बुद्ध शिक्षाको किन जरुरी छ भने विश्वमा अहिले तपाईँ हेर्नुहोस् न, कति युद्ध भइरहेका छन्, कति मान्छे पावरको लागि होइन, शक्तिको लागि, एउटा भूमिको लागि युद्ध गरिरहेका छन्। अब चाहिँ त्यहाँ चाहिँ हतियार होइन, एउटा शान्त मनको चाहिँ खाँचो भएको छ र एउटा चाहिँ शान्त स्वच्छ मानवको चाहिँ यो स्वच्छ शान्त यो शान्ति भन्ने शब्द नै हाम्रो भगवान् बुद्धले ल्याउनु भएको छ। हामी चाहिँ सम्पूर्णले चाहिँ त्यो शान्तिलाई चाहिँ कसरी चाहिँ फैलाउने त भने यो हाम्रो दायित्व पनि हो। हाम्रो नेपालमा जन्मेकोले बुद्धको चाहिँ जुन उपदेशहरू छन्, जुन उहाँले राम्रो एनलाइटमेन्टको कुराहरू गर्नुहुन्छ, त्यागका कुराहरू होइन, जस्तै हामी लागेको पनि यही हो। हामीले पनि आफ्नो मेरो भन्ने भावना त्यागेर हामी चाहिँ अहिले आम जनताको लागि भनेर वर्ष दशकौँदेखि लागिरहेका छौँ र त्यो लाग्ने प्रेरणा पनि भगवान् बुद्धबाट नै पाएका हौँ। त्यसैले यो बुद्धको शिक्षा चाहिँ हामी फैलाउनु चाहिँ एकदम जरुरी नै छ। काठमाडौँ एउटा महानगरपालिका मात्र नभई देशकै एकमात्र राजधानी हो। अन्य नगरको तुलनामा यहाँका जनता बढी शिक्षित र सुझबुझपूर्ण देखिन्छन्। त्यसैले बुद्ध शिक्षा र बुद्ध धर्मको विषयलाई उम्मेदवारहरूले कसरी प्राथमिकता दिएका छन् भन्ने विश्लेषण गरिरहेका छन्। बुद्ध शिक्षा बौद्ध धर्मावलम्बीको लागि मात्र होइन, यो सबैको लागि हो भन्ने बुझाउन नसक्नु उम्मेदवारहरूको कमजोरी देखिन्छ। आफ्नो चुनावी घोषणा पत्र र प्रतिबद्धता पत्रमा नै बुद्ध शिक्षा, बुद्ध धर्मको विस्तार र बौद्ध सम्पदाहरूको संरक्षणलाई प्राथमिकतामा नदिने उम्मेदवारलाई काठमाडौँवासीले कसरी विश्वास गर्लान्? उम्मेदवार र तिनका दल अनि नेतृत्वले सोच्नुपर्ने बेला आएको छ। क्यामेरामा रोबिन शाहका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भगवान बुद्धको उपदेशलाई शिक्षाको रूपमा स्वदेशदेखि विदेशमा जहीँतही अध्ययन गर्न पाइन्छ। विद्यालय तहमा सामान्य नैतिक शिक्षादेखि अन्तर्राष्ट्रिय स्तरमा उच्च शिक्षासम्म हासिल गर्न सकिन्छ। उच्च शिक्षा हासिलको लागि त म्यानमार सरकारबाट बौद्ध धम्मचर्य शिक्षा समेत हुँदै आएको छ। म्यानमारबाट धम्मचर्य शिक्षा अध्ययन गर्ने 9 जना नेपाली रहेका छन्। के हो धम्मचर्य शिक्षा र किन लिन्छ त यो शिक्षा? एक रिपोर्ट। भगवान बुद्धको उपदेशलाई अहिले विश्वमा नै एउटा उत्कृष्ट दर्शनको रूपमा अध्ययन गर्न पाइन्छ।
उहाँको उपदेश दर्शनमा मात्र सीमित छैन, बुद्ध धर्मको रूपमा नै विस्तार भइरहेको छ। कुशल नागरिक हुनका लागि दिनुभएको उपदेशलाई सबैले स्वीकार्दै त्यो अहिले धर्मकै रूपमा प्रचारित छ। सबैको मनमा बस्न सफल हुनुभएका भगवान बुद्धले 6 वर्ष ध्यान गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यही ज्ञान अहिले 2565 वर्ष बितिसक्दा पनि उत्तिकै सान्दर्भिक छ। उहाँले प्राप्त गर्नुभएको ज्ञान गाउँ गाउँ हुँदै देशभर फैलियो, अहिले विश्वभर फैलिरहेको छ। बुद्धकालीन समयमै नेपालमा पनि बुद्ध धर्मको प्रचार गरिएको थियो। बुद्ध ज्ञानलाई बिहार बिहारमा जुनसुकै उमेर समूहका विद्यार्थीलाई पर्यटि शिक्षाको रूपमा अध्ययन गराइनेछ। यस्तै धम्मचर्य शिक्षा उच्च शिक्षाको रूपमा लिइन्छ। धम्मको अर्थ धर्म हो भने चर्या भनेको शिक्षा हो। धम्मचर्य शिक्षा प्राप्त भएपछि बुद्ध शिक्षक बन्न योग्य मानिन्छ। धम्मचर्य पनि बुद्ध धर्ममा विभिन्न देशको भन्ते तथा गुरुहरूले म्यानमार विश्वविद्यालयबाट मान्यता प्राप्त गरी अध्ययन गरिन्छ। बुद्ध शिक्षालाई अध्ययन गर्नको लागि सरकारले धार्मिक मन्त्रालय अन्तर्गत छुट्टै व्यवस्था गरेको छ, जस अनुसार धम्मचर्य शिक्षा पनि एक रहेको छ। यसमा म्यानमार लगायत विदेशी प्रव्रजित एवं गृहस्थीहरूले पनि शिक्षा आर्जन गर्न सक्नेछन्। बुद्ध धर्मलाई संरक्षण गर्नका लागि म्यानमार देशको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। धम्मचर्य शिक्षा 6 वर्ष निरन्तर पढिने पढाइ हो। बुद्ध धर्ममा प्रवेश गर्ने त्रिपिटक जान्नुपर्ने उपाधि प्राप्त गुरुमा बताउनुहुन्छ। अनि धम्माचर्य भनेको चाहिँ धर्माचर्य भनेको धर्म भनेको धर्म भयो। अनि आचार्य भनेको अब यो मास्टरलाई भनेको भयो, मास्टर अफ धम्म। 6 वर्षको पढाइ हो। त्यसमा बुद्ध धर्म सम्बन्धी विशेष गरेर त्रिपिटकहरू पनि पढ्नुपर्छ। त्यो त्रिपिटकभित्र प्रवेश गर्नको लागि पाली व्याकरण त्यस्तोलाई विशेष जोड दिन्छ। यो शिक्षा नेपालमा 9 जनाले म्यानमारबाट प्राप्त गरिसकेका छन्। उक्त शिक्षामा विशेष गरी बुद्ध धर्म सम्बन्धी त्रिपिटकको गहिरो अध्ययन गरिन्छ। सूत्र पिटक, विनय पिटक र धर्म पिटकको विषयको बारेमा अध्ययन गर्दा पूर्ण अङ्क 100 मा 65 अङ्क प्राप्त गर्नुपर्ने गुरुमा बताउनुहुन्छ। यो सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक सम्बन्धी नै पढ्ने हो। अनि त्यसमा पनि मुख्य विषय चाहिँ एउटा जस्तो कि यो विनय पिटकमा भए पाराजीकाण्ड, पाली, अर्थकथा, टीका है। अनि सूत्र पिटकमा भए शिलस्कन्द, पाली, अर्थकथा, टीका। अभिधर्म पिटकमा भए धम्मसङ्गिनी, पाली, अर्थकथा, टीका। यो सबै पढ्नुपर्छ। विश्व शान्तिका लागि बुद्ध शिक्षा अचुक बाण जस्तै देखिन्छ। कुशल नागरिक उत्पादनमा जोड दिएको बुद्ध शिक्षाले नराम्रो काम गर्नेलाई वज्रित गरेको र राम्रो काम गर्नेलाई प्रोत्साहित गरेको पाइन्छ। धम्मचर्य शिक्षा पनि यसमै केन्द्रित छ। त्यसैले बुद्ध धर्ममा धम्मचर्य शिक्षा लिनेलाई सम्मान साथ हेर्ने गरिन्छ। बोधी टेलिभिजनको लागि सङ्गीता घिमिरे, काठमाडौँ। नेपालसहित विश्वमा थेरवाद बुद्ध शासनको प्रभाव ज्यादा देखिन्छ। यो शासनभित्र प्रवर्जित भाव प्राप्त गर्नुलाई दुर्लभ कार्य मानिन्छ। बुद्ध धर्ममा प्रवर्जित भएर ध्यान भावनाको अभ्यास गर्नुलाई महत्त्वका साथ हेरिने गरिन्छ। प्रवर्जित हुनलाई उमेर समूहको सीमा छ या छैन? आखिर के हो त प्रवर्जित हुन? एक रिपोर्ट। थेरवाद बुद्ध शासनमा प्रवजित भाव प्राप्त गर्नुलाई दुर्लभ कार्य मानिएको छ। प्रवज्या भन्नाले गृहत्याग गरी श्रमण भेष धारण गर्नु हो। श्रामणेर प्रवज्या, श्रामणेरी प्रवज्या, भिक्षु प्रवज्या, भिक्षुणी प्रवज्या गरी प्रवज्या 4 किसिमको हुन्छ। भगवान बुद्धको उपदेशमा भनिएको छ, मनुष्य जीवनमा हामीले कस्तो बिउ रोप्यौं जन्म जन्ममा त्यस्तै फल प्राप्त हुन्छ। राम्रो कर्म गरे राम्रो र नराम्रो कर्म गरे नराम्रो। त्यसैले 5 दुर्लभ धर्मलाई राम्ररी बुझेर बेलैमा प्रवजित भएर ध्यान भावनाको अभ्यास गर्नुपर्दछ। प्रवजित हुनका लागि कुनै विशेष उमेर नभए पनि पञ्चशीलको पालना गर्न सक्ने हुनुपर्ने श्रद्धेय सारथ भन्ते बताउनुहुन्छ।
पबजा भनेको चाहिँ नि घर छोडेर चिवर लगाएर सन्यासी हुनेलाई पनि पबजा भनिन्छ। अनि भिक्षु बन्नुको लागि चाहिँ नि अब आफ्नै मनले लिने हो नि त। अब संसारबाट मुक्त हुनुको लागि चाहिँ प्रवचित हुनु भनेको चाहिँ नि भगवान् बुद्धको यदि धर्म बुझेपछि चाहिँ नि के मनमा आउँछ त भन्दाखेरि यो संसार तार्नको लागि त प्रवचित हुनै पर्छ। त्यसमा चाहिँ दुई कुराहरू छन्। अब भगवान् बुद्धको धर्ममा हेर्नु हो भने चाहिँ नि निर्वाण प्राप्त गर्नु नै अन्तिम इच्छा हो होइन। अब गृहस्थ पनि त्यो निर्वाण प्राप्तको लागि चाहिँ नि त्यसको लागि लागिरहेछ, भिक्षुहरू पनि त्यही लागिरहेछ। तर भिक्षु भनेको चाहिँ नि 24 आवर चाहिँ नि 24औं घण्टा शिलमा बसेर ध्यान भावना गरेर छिट्टै निर्वाण प्राप्त गर्नुको लागि चाहिँ नि यो प्रयत्न गरिरहेका अनि यो ट्राई गरेरै बसेका भिक्षुहरू हुन्। त्यसैले प्रवचित हुनु अत्यावश्यक छ निर्वाण प्राप्त गर्नुको लागि। बन्देहरूलाई अति श्रद्धा, अति गौरव, यो चिवर भनेको चाहिँ नि छुन नहुने, या चाहिँ नि छोए पनि अनि डर लाग्ने त्यस्तो खालको। अनि धेरैजनाले चाहिँ नि गौरव मान सम्मान दिन्थे। अनि चाहिँ नि त्यसपछि चाहिँ नि अब त्यहीँ हुर्कियो। अनि चाहिँ नि अब नेपालमा आएपछि नि नेपालमा आउँदाखेरि के विचारमा आउँछ त भन्दाखेरि भगवान् बुद्धको शरणमा गएका उपासकहरूले मात्रै यो चिवरलाई गौरव दिन्छ, नत्र चाहिँ कसैले पनि दिँदैन। सुरुवातमा चाहिँ नि अब बन्देहरूको केही श्रद्धा थिएन। अब चाहिँ नि के हुन्छ त भन्दाखेरि अब बन्देहरू अलि अगाडि आएका छ, मिडियामा भयो या चाहिँ नि ठाउँ ठाउँमा बिहार बन्दै गयो। अनि त्यहाँ चाहिँ नि अब बन्देहरू बस्दै आउनुभएको छ। त्यस कारणले गर्दा काठमाडौँको भित्र अहिले चाहिँ नि धेरै प्रायहरूले चाहिँ नि बन्देहरूलाई चाहिँ नि मान सम्मान दिइरहेछ। अहिले चलन चल्तीमा प्रवज्या दुई प्रकारका रहेका छन्, अस्थायी र स्थायी प्रवज्या। अस्थायी प्रवज्या छोटो अवधिको लागि आफ्नो घर परिवार श्री सम्पत्तिलाई त्यागेर सत्य धर्मलाई साक्षात्कार गर्नका लागि हुने प्रवज्या हो, जसलाई श्रामणेर वा श्रामणेरी प्रवज्या भनिन्छ। स्थायी प्रवज्या गृहस्थ जीवनलाई नै त्याग गरी सधैँका लागि त्यागी जीवन बिताउनु हो, जसलाई भिक्षु वा भिक्षुणी भनिन्छ। सांसारिक मोह र दुःखबाट मुक्त हुन इच्छुक व्यक्तिले भिक्षुसँग वा भिक्षुणीसँगको माझमा विधिवत रूपमा कपाल खौरेर चिवर वस्त्र लगाई गुरुबाट प्रवजित हुनुपर्दछ। यसरी प्रवजित अल्पकालीन श्रामणेरीहरूले 10 शीलको पालना गर्नुपर्दछ। त्यस्तै स्थायी प्रवज्या ग्रहण गरेका भिक्षुहरूले 227 शील र भिक्षुणीहरूले 331वटा शील पालना गर्नुपर्दछ। पहिले प्रवजित हुनुभएका भिक्षुणीहरूलाई समाजले गिज्याउने गर्दथे। अहिले भने सबैले सम्मानका साथै सकारात्मक दृष्टिकोणले हेर्ने गरेको श्रद्धेय सुजता गुरुमा बताउनुहुन्छ। प्रवजित बन्नलाई सबभन्दा पहिले अहिले भगवानको बुद्धको नियम अनुसार आमा बाबुको अनुमति चाहिन्छ। अनि यो ड्रेस तयार हुनुपर्छ, प्रवजित गराउने गुरु चाहिन्छ। अब भिक्षुणी नियम त 311 बिने नियम छ हैन। अहिले हामीहरूले प्रवजित हुँदाखेरि यो साधारण अनागारिका रूपमा प्रवजित गराउँछ, त्यसमा चाहिँ 10 शील मात्रै दिन्छ। अनि 10 शील भनेको भगवान् बुद्धको समयमा श्रामणेरहरूको शील हो। त्यो श्रामणेर र श्रामणेकीको लागि 10 शील र 75 सेखीय धर्म पालन गर्नुपर्छ। अनि पुरा भिक्षुणी हुनलाई त उपसम्पदा नै लिनुपर्छ हैन। र थेरवादको नियम अनुसार भिक्षुणी बन्नलाई 311वटा नियम चाहिन्छ। बाटोमा हिँड्दाखेरि कस्तो भने आफ्नो साथीहरू हुन्छन् नि, यो केटीलाई के भएको भनेर हटेर जान्छ बोल्दैन। अनि अरू देख्ने मान्छे यो कस्तो पङ्क्स भएर आयो कि देखौँ न हेरौँ न भनेर हामीलाई गिजाउँछ। त अहिले त्यसो भन्नेहरू छैन। अहिले त धेरै गुरुमाहरू पनि छन्, टिभीमा पनि आउँछन् हैन, सबैको परिचय भइसक्यो। बौद्ध धर्मावलम्बीहरू प्रवजित हुँदा सांसारिक दुःख कष्टबाट मुक्त हुने र सरल निर्वाण प्राप्तिको विश्वास गर्दछन्। प्रवजित गराउने प्रचलन भगवान बुद्धको समयदेखि चलिआएको परम्परा हो। अहिले पनि यो क्रम जारी नै रहेको छ। विभिन्न जिल्लाबाट लुम्बिनी स्थित अन्तर्राष्ट्रिय गौतमी विहारमा गई प्रवज्या गर्ने गरेको पाइन्छ। क्यामेरामा केदार महर्जनको साथमा न्युज डेस्क बोधी टेलिभिजन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबारबाट नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले परीक्षण उडान भर्ने भएको छ। निगमको वाइड बडी A330 देखि 220 सिरिजको जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसम्म उडान भर्नेछ। परीक्षण उडानको सम्पूर्ण तयारी पूरा भएको निगमले जनाएको छ। वैशाख 8 गतेबाट सञ्चालनमा आएको नयाँ अन्तर्राष्ट्रिय धावन मार्ग हाल आन्तरिक वायु सेवाले प्रयोग गर्दै आएका छन्। औपचारिक रूपमा विमानस्थलमा बुद्ध जयन्तीको अवसरमा ज्येष्ठ 2 गतेबाट अन्तर्राष्ट्रिय उडान शुभारम्भ हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान सुरक्षा र आकारका हिसाबले 4E क्याटेगोरीको रहेको विमानस्थलका निमित्त प्रमुख श्यामकिशोर शाहले जानकारी दिनुभयो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। लागु औषध तस्करी गरेको भन्दै 13 वर्षदेखि जेलमा रहेका एक मलेसियन नागरिकलाई सिङ्गापुरले मृत्युदण्ड दिएको बारे बौद्ध धर्मावलम्बीहरूले आपत्ति जनाएका छन्। 34 वर्षका नागेन्द्रन धर्मलिङ्गमलाई बुधबार बिहानै मृत्युदण्ड दिएको हो। धर्मलिङ्गम सन् 2019मा पक्राउ परेका थिए। 1.5 औंस अर्थात् 42 ग्राम भन्दा बढी हेरोइन तिग्रामा बाँधेर मलेसियाबाट सिङ्गापुर प्रवेश गर्न खोजेको अवस्थामा उनलाई पक्राउ गरिएको थियो। करिब 60 लाख जनसङ्ख्या भएको सिङ्गापुरमा झण्डै 50% नागरिक बौद्ध धर्मावलम्बी रहेका छन्। उनीहरूले कुनै पनि अपराधमा मृत्युदण्ड दिन नहुने भन्दै सरकारको ध्यानकर्षण गराउँदै आएका थिए। यो घटनापछि सिङ्गापुरमा पुनः कानुन परिमार्जन गरी मृत्युदण्डको सजाय हटाउने बारे बहस चलेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। म्यानमारका बुद्ध धर्मगुरु श्रद्धेय डाक्टर अश्विन याडेश्वरा सीतागु सयाडो लुम्बिनी भ्रमणपछि काठमाडौँमा सयाडोको उपस्थितिमा विश्व शान्ति विहारमा 5 जनालाई भिक्षु दीक्षा प्रदान। काठमाडौँ महानगरपालिकाको प्रमुखमा 56 जना उम्मेद्वार चुनावी मैदानमा। बुद्ध शिक्षा र बुद्ध धर्मको महत्त्वले उम्मेद्वारको घोषणा पत्रमा पाउनै सकेन प्राथमिकता। बुद्ध धर्ममा धम्मचर्य शिक्षा अध्ययनमा अनुयायीहरू आकर्षित हुँदै त्रिपिटकको गहिरो अध्ययन हुने भएकोले यो शिक्षा लिनेहरू बौद्ध धर्मावलम्बीहरू बीच उच्च सम्मानित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वायु सेवा निगमको वाइड बडीले बिहिबार परीक्षण उडान भर्ने। उडानको सम्पूर्ण तयारी पूरा भएको निगमको भनाई। र सिङ्गापुरले मलेसियन नागरिकलाई मृत्युदण्ड दिएको प्रति बौद्ध धर्मावलम्बीहरूको आपत्ति। कानुन परिमार्जन गरेर मृत्युदण्डको व्यवस्था हटाउन सरकारको ध्यानकर्षण। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।